पाकिमबाट केही काम भएको छैन, एउटा अर्डर निकाल्नु सक्दैन। किन? सिक्किमेको लागि काम गर्नु बसेको हो कि फर्जीको लागि काम गर्नु बसेको डिपार्टमेन्टको मान्छेहरू? एकजना बाहिरको व्यक्तिले सिक्किममा खालि भोटर कार्डको आधारमा चाहिँ उहाँले फ्ल्याट रेजिस्ट्रेसन पाएको रहेछ। के ठुलाबडाको सिवाय खारिज हुनु हुँदैन? डाक्टर पूर्णबहादुर छेत्री, प्रिन्सिपल सोराङ स्कुल, सरेन्डर गर्नुहोस् न तपाईँहरूको सिवाय मान्दैन। उनीहरू पैसा दिनु खोज्छ, हामी पैसामा बिक्ने होइन, हामी सिक्किम बेच्न चाहँदैनौँ, सक्छौ भने सिक्किम किनेर देखो, हामीलाई किन्ने कोसिस नगर्नुहोस्। ल्यान्ड रेभेन्यू डिपार्टमेन्टमा एकदमै फर्जी सिवाई भनेर त सिक्किममा यो संस्था त फर्जी सिवाई खोज्ने मात्रै भन्ने जस्तो बुझिन्छ। हामी त्यो होइन, जहाँ इलिगल देख्छौँ त्यहाँ बोल्छौँ। फर्जी सिवाईको विरुद्धमा हामीले केही वर्ष अगाडि मान्छेलाई हामी नराम्रो भन्दैनौँ। यदि इलिगल डकुमेन्ट्स बनिएको छ, फर्जी तरिकाले बनिएको छ भने उहाँहरूलाई हामी सम्झाउने, तपाईँ गलत हुनुहुन्छ, सरेन्डर गरिदिनुहोस् न गएर भनेर हामीले रिक्वेस्ट गर्दाखेरि चाहिँ नाम लिनु चाहिँ कसैको बदनाम गर्नु छैन, हामीले कमेरेबाट है, यो पश्चिम पाण्डम रिनक क्षेत्रमा पर्छ यो, कमेरेबाट केही परिवारले हामी यो सिवाई सरेन्डर गर्दैछौँ भनेर एडिसी, उहाँको नाम लिनु चाहे, त्यति बेला एडिसी मिलन राई हुनुहुन्थ्यो, हामीले बारम्बार उहाँलाई भन्यौँ, अहिले त उहाँ एक्स भइसक्नु भयो, एडिसी हुनुहुन्न अहिले त्यहाँनिर, उहाँ कहीँ अर्को डिपार्टमेन्टमा अर्कै आउँछ, डिपार्टमेन्टमा मान्छे चेन्ज भइबस्छ तर हाम्रो काम केही हुँदैन। उहाँले मेरो बाउ नै होइन, मेरो आमा नै होइन, म सिवाई सरेन्डर गर्दैछु हजुर भनेर ल्याएर ओरिजिनल सिवाई बुझाएको, आज वर्ष दिन बितिसक्यो तर एउटा अर्डर निकाल्नु सक्दैन एडिसी अफिसले, मेरो सिवाई होइन, मेरो बाउ होइन यो भन्दैछ उहाँले, अनि एडिसी चाहिँ चेन्ज भएर उहाँ गइ त हाल्छु म किन गर्नु? अरे जिम्मेवारी निभाउनुहोस् न एडिसी साहब, तपाईँले म्याडम सर को को हुनुहुन्छ, उहाँहरूले 19 सेप्टेम्बर 2023 सरेन्डर गरेको पेपर छ हाम्रोमा, तर अहिलेसम्म एउटा अर्डर निकाल्नु सक्दैन भने तपाईँहरू के काम गर्नुहुन्छ? आज एउटा कागज बनाउनु, चाहे मोटर भेहिकल डिपार्टमेन्टमा एउटा गाडी रेजिस्टर गर्नु त एक दिनमा गर्छ भने खारिज गर्नु आज 1.5 महिना लाग्छ, यसै गरी यो पनि त सिवाई बनिनु लागि 1 महिना 1.5 महिना लाग्यो होला, आज वर्षौँ लाग्दा पनि यो गर्न सकेको छैन, र को दोषी छ कारवाही गर्नुहोस्, होइन भने आफ्नो काम सही तरिकाले निभाउनुहोस्। एडिसी साहब जो पनि हुनुहुन्छ, अहिले मिलन सर हुनुहुन्न त्यहाँनेरि, जो एडिसी साहब हुनुहुन्छ यसलाई तत्काल संज्ञानमा लिएर, उहाँले त मेरो बाउ होइन भनेको छ, यो सरेन्डर गरेको सिवाईको अर्डर निकालिदिनुहोस् ताकि हामी उहाँहरूको भोटर लिस्ट इत्यादि त्यो सिवाईबाट के बनिएको छ त्यो पनि क्यान्सल गर्न सक्छौँ, त्यसले गर्दा तपाईँहरूले यो अर्डर निकालिदिनुहोस् भन्ने हाम्रो विनम्र अनुरोध छ। त्यसै गरी अब फेरि पाकिम एडिसीको आयो, साङ्गे ग्याछो भोटिया पाकिम एडिसी सर हुनुहुन्छ, हेर्नुहोस् अमृत बहादुर छेत्री भनेर एउटा सिवाई छ, उहाँको नामै मैले लिएँ किनभने उहाँले खुद गएर हाम्रै अगाडि हामी दुई पक्ष बसेर म आज मेरो सिवाई खारिज गरिदिनुहोस् भनेर उहाँले ओरिजिनल सिवाई बुझाएको 30/10/2023 दिन हामीले जब यो कम्प्लेन गऱ्यौँ, त्यो कम्प्लेन गरेको मुताबिक एउटा हियरिङ भयो, त्यो हियरिङ भएको थियो तपाईँको 24 जनवरी 2024 मेरो बाउ नै होइन भन्दैछ उहाँले पनि, तर उहाँहरूले खारिज गरेको कुनै एउटा डकुमेन्ट्स बनाउनु सक्नुहुन्न, उहाँहरूले यो अर्डर निकाल्नु सक्नुहुन्न, के कारण छ? जब मेरो बाउ होइन भनेर मैले भनिसकेँ भने त कसैले तेरै बाउ हो भन्नु त भएन नि त, अफसरहरूले खारिज गरिदेऊ न, एउटा अर्डर निकालिदेऊ, उहाँको सिवाई खारिज भयो आजबाट भनेर डिपार्टमेन्टले अर्डर निकाल्नु सक्यो। एउटाले भन्छ म आएकै थिइनँ त्यो दिन, अफसरहरूलाई सोध्यो भने हामीले पेस गर, हामी पनि दिनै पछि जानु त सक्दैनौँ नि उहाँहरूकै पछाडि, के हामी आफू बेचिएर जानु कि हामी डिपार्टमेन्टको, हाम्रो काम होइन नि त त्यो, त डिपार्टमेन्टको काम हो नि, ए यो त फर्जी रहेछ उहाँले सरेन्डर गर्यो हामी अर्डर निकाल्छौँ भनेर किन आजसम्म निकाल्नुहुन्न? यो अमृत बहादुर छेत्रीको झट्टै निकालिदिनुहोस्, हामीले भन्दाखेरि ल भोलि र पर्सि भनेर टारेको 1.5 महिना भयो तपाईँहरूले, यसो नगर्नुहोस्, अबको कदम तपाईँहरूमाथि हामी गर्छौँ, किन गरेन भनेर तपाईँहरूमाथि पनि हामी लेख्नेछौँ। त्यसै गरी अर्को नाम नदिकन भन्ने एउटा केस छ, जुन केस हो 2 जनवरी 2024 हामीले पक्यौँ एडिसीमै हालेको थियौँ, त्यो केसको एकपल्ट सुनवाई भयो, त्यो केसको सुनवाई भएको थियो 22 जुलाई 2024 दिन पाक्यौँ एडिसीमा, त्यहाँदेखि अहिलेसम्म केही छैन, जो चाहिँ त्यहीँको गाउँलेहरूले पनि कमसेकम 32 जनाले साइन गरेर दिएको छ पेपर कि यो मान्छे चाहिँ फर्जी हो भनेर दिएको छ। जाँच त गरिदेऊ न, कमसेकम जाँच गरेर फर्जी हो भने फर्जी भनेर कागज बनाइदेऊ, होइन भने होइन यो मान्छे सही रहेछ भनेर अर्डर निकालिदेऊ, उसको उसलाई कसैले अमला उठाउनु सक्दैन त भोलिको दिनमा, हामीले उहाँहरूलाई गलत भनेको छौँ न, पाकिमबाट केही काम भएको छैन, एउटा अर्डर निकाल्नु सक्दैन, किन? सिक्किमेको लागि काम गर्नु बसेको कि फर्जीको लागि काम गर्नु बसेको डिपार्टमेन्टको मान्छेहरू? तपाईँहरू सजग हुनुहोस्, तपाईँहरूको चौकी त्यो चाहिँ नि सिक्किमेले राखिदिएको चौकी हो, होइन भने भोलिको दिनमा त्यहाँबाट तपाईँहरूलाई पनि अप्ठ्यारो पर्नु सक्छ। अर्को केस हेर्नुहोस् यही
म अहिले सिवाई कपी दिनु सक्दिनँ किनभने कसैको मैले अघि भने व्यक्तिगत हामी जाँदैनौँ. यो पनि त्यस्तै छ, 29 जुलाई 2024 सरेन्डर गर्यो, हाम्रो अगाडि लेखेर दियो मेरो बाउ होइन भनेर, बाउ छोराको सरेन्डर गर्यो रिनक क्षेत्रबाट आएर पक्यौँ एडिसीमा, अहिलेसम्म अर्डर निकाल्दैन, हामी 15 दिनमा अर्डर दिन्छौँ भनेको मान्छे के पर्खिन्छ हौ, किन पर्खिनुहुन्छ तपाईँहरू डिपार्टमेन्टको मान्छे, तपाईँहरूको कामै हो त त्यो, गरिदिनुहोस् न एउटा अर्डर निकाल्नु. यति बेसी उहाँहरूले त सरेन्डर गर्यो, मेरो बाउ होइन, मेरो बाउ पटक्कै होइन भनेर लेखेर दिएको छ, तर पनि उहाँहरूलाई मतलब छैन. अब विशेष अर्को कुरा, यो धेरै अगाडिदेखि हामीले यो थालेको केस 3/10/2023 हामीले एउटा कम्प्लेन गरेको थियौँ, यसमा एउटा हियरिङ पनि भएको थियो जुन 16/1/2024 भएको रहेछ हियरिङ, 16 जनवरी 2024. यो चाहिँ केस के छ भने, एकजना बाहिरको व्यक्तिले सिक्किममा खाली भोटर कार्डको आधारमा चाहिँ उहाँले फ्ल्याट रेजिस्ट्रेसन पाएको रहेछ, यही राईगाउँको कुरा हो, नाम उजागर गर्छु उहाँको, म डाक्टर विजय कुमार प्रसाद. हियरिङ भयो, हियरिङमा उहाँले पनि केही डकुमेन्ट सब्मिट गर्नु सकेन, डिसी अफिसमा फाइल खोज्यो, डिसी अफिसमा रेकर्डै छैन, रेजिस्ट्रेसन भएको 2018 2018 डकुमेन्ट्स एडिसी अफिसमा डिसी अफिसमा हराउँछ भने हाम्रो पुर्खाले दिएको हाम्रो अधिकार त कहाँ बेची खाएछ आजको हाम्रो पुर्खाहरूको अधिकार, नगरिदिनुहोस्. यो के भयो, तपाईँ एउटा हियरिङ राखेर पाउँदैन नि सिक्किममा त, लु बजार एरियामा कतिवटा आरसीले दिएको छ, त्यसै गरी हाम्रो बस्ती एरियामा सिओआई छ, त्यसै गरी तपाईँको एसएससी भएकोले मात्रै पाउँछ, भोटर कार्डको आधारमा चाहिँ कसरी चाहिँ यो रेजिस्ट्रेसन भएको छ भनेर हामीले सोद्धाखेरि केही पनि छैन, यसलाई डिरेजिस्ट्रेसन गर्नुपर्छ, बाहिरको व्यक्तिको हातमा हामी सिक्किमको भूमि बेच्न चाहँदैनौँ, सिक्किमको भूमि बेच्न दिँदैनौँ, यदि दिनु छ भने लिगल गभर्मेन्ट प्रोसेसबाट के छ त्यो प्रोसेसमा जान हाम्रो भन्नु केही छैन, तर डिसी अफिसले कसरी दियो, तत्कालीन एसडिएम महोदय हेमन्त राई जब एडिसी भएर यहाँबाट जानुभयो त्यति बेर फाइल लुकायो, अहिले खोज्दा पनि फाइल छैन, हेमन्त सरले गर्यो या ककलले गर्यो, एकजनाको मात्रै हात हुँदैन, त्यहाँनिर आरओ थियो होला को थियो होला, कसरी रेजिस्ट्रेसन गर्यो त्यो हामीलाई जवाब दिनुहोस्, होइन भने यो डिरेजिस्ट्रेसन गर्नुहोस्. हामीले बहुत भयो तपाईँहरूलाई भनेको, ढोगेको हामीले 10 पल्ट आएर भन्दा पनि फाइल हराएर के भन्यो, हामी बार बार तपाईँहरूको अगाडि आउन सक्दैनौँ, सिक्किमेहरू आउँछ अब अगाडि, हामीलाई पनि प्रेसर भएरै हामी आएको छौँ आज यो कुरा हामी गर्दैछौँ, किन सिक्किमको भूमि हामी बाहिरको व्यक्तिको हातमा दिन सक्दैनौँ हामी सिक्किमे भएको नाताले. अर्को विशेष मुद्दा, मेरो छिमेकीको मुद्दा, यो त मैले नाम पनि उजागर गरिसकेको हो, केही महिना अगाडि मैले भनेको थिएँ, पहिलो योभन्दा लास्ट कन्फरेन्समा मैले भनेको थिएँ, जो मुद्दा हो मनबहादुर छेत्री सन अफ जगेरमान छेत्री टिम्बुरबुङ वेस्ट सिक्किम, उहाँको मनबहादुर छेत्रीको छोराको नाम पनि म उजागर गर्न चाहन्छु, डाक्टर पूर्णबहादुर छेत्री प्रिन्सिपल सोराङ स्कुल प्रेजेन्ट, उहाँको म एगेन्स्टमा गएको 4 वर्ष भयो, मेरो छिमेकी हो ऊ, राउत छेत्री हो, हाम्रो गाउँमा आएर तपाईँहरूले सुन्नुहोस् सोध्नुहोस् भिजिलेन्स लाग्नुहोस् आइबी लाग्नुहोस् पुलिस लाग्नुहोस्, 4 वर्ष हेर्नुहोस् हामीले कम्प्लेन गरेको कहिले थियो तपाईँहरूलाई, बार बार 2 पल्ट पुलिसमा डिसी अफिसले गेजिङले पनि पठाएको छ, नोटिस पठाउँदा पनि अहिलेसम्म तपाईँहरूले ए रिमाइन्डर लेटर पनि उहाँहरूले डिसी अफिसले 11/9/2023 रिमाइन्डर 2 पठाउँदा पनि अहिलेसम्म डिसी अफिसलाई किन रिपोर्ट दिनुहुन्न पुलिस डिपार्टमेन्ट, हामीले कम्प्लेन गरेको डेट छ 29 जुलाई 2021 के ठुला बडाको सिवाय खारिज हुनु हुँदैन, एकदम 100% फेको भनेर म दावी गर्न सक्छु, किन भन्दा तपाईँहरूले क्वेसन गर्नुहुन्छ भने मेरो नाम रत्नलाल सापकोटा हो भने मेरो बाउको नाम लेट भरत प्रसाद सापकोटा, बाजेको नाम लेट मधुसूदन सापकोटा हो, मेरो इतिहासै सापकोटा रहन्छ, तर ऊ चाहिँ डाक्टर पूर्णबहादुर छेत्री चाहिँ राउत छेत्री हो, उसको बाउ मनबहादुर छेत्री पनि राउत हो, तर जुन जगिरमान छेत्री छ ऊ चाहिँ सापकोटा छेत्री हो, टिम्बुरबुङ वेस्ट सिक्किमको हो, यो उजागर मैले पहिला पनि गरेको, मैले पुलिसलाई भनेको आइबीलाई भनेको, आज उसले के भयो याद छ तपाईँहरू सिक्किमेहरूलाई सायद थाहा होला, लास्ट इयरको 2023 सेप्टेम्बर 5 तारिक नेसनल एवार्ड पायो डाक्टर पूर्णबहादुर छेत्रीले, त्यो सिक्किमे छोराले पाउने अधिकार चाहिँ आज एउटा फेक छोराले पाउँदैछ भने हाम्रो मन दुख्छ, सिक्किमको प्रिन्सिपलले पाउनुपर्छ त्यस्ता एवार्डहरू, ती एवार्डहरू फर्काउनुपर्छ, फेक यहाँ हाम्रै कागजपत्र बनाएर हाम्रै मान्छेलाई दबाएर आज एवार्डहरू पाउने गलत छ भनेर भन्दा पनि नसुन्ने, सरेन्डर गर्नुहोस् न तपाईँहरू, हामी नाम उजागर गर्दैनौँ त, ज जसले सरेन्डर गर्यो उहाँहरूको हामीले नाम उजागर गरेनौँ त, उहाँलाई पनि भनेको हामीले
सरेन्डर गर्नुहोस् न तपाईँहरूको सिवाय, मान्दैन। उनीहरू पैसा दिनु खोज्छ, हामी पैसामा बिक्ने होइन, हामी सिक्किम बेच्न चाहँदैनौँ। सक्छौ भने सिक्किम किनेर देखो, हामीलाई किन्ने कोसिस नगर्नुहोस्। 100% फेक हो। यदि मैले आज गलत बोलेको छु भने यो मिडियाद्वारा सारा सिक्किमेलाई जानकारी गराउन चाहन्छु, मलाई डिफर्मेसन केस हाल्नुहोस्, मलाई कति वर्ष जेल हाल्नु सक्नुहुन्छ हाल्नुहोस् कानुनी तौरमा। तर यदि ऊ गलत छ भने उसलाई जेल सजाय गराउनुहोस्, उसले फर्जी डकुमेन्ट्स बनाएको छ भने कारवाही गर्दैन। 2021 के हामी यसको पछाडि बस्नु? कति ताल हामीले दिइसक्यौँ, कति ताल भनिसक्यौँ, एउटा कागज छैन, अर्को छैन, भनेको भने, भनेको भने, टारेको टारे। हामी टारेर टारिँदैनौँ, अब सम्पूर्ण सिक्किमेहरू अगाडि आउनेछ। त्यसै गरी अर्को एउटा केस, जुन केस हामीले लगाएको थियौँ 2/11/2023 एजुकेसन डिपार्टमेन्टमा, जो चाहिँ भोटर कार्डको भरमा मात्रै एकजना म्याथ टिचर, नाम स्कुलको पनि नलिउँ, कसैको बदनाम गर्नु छैन, उहाँको पनि नाम लिँदैन, सायद तपाईँहरूले एजुकेसन डिपार्टमेन्टकोले यो याद गरिदिनुहोस्, हामीले कहिले हालेको थियौँ भने 2/11/2023 हाम्रो शिक्षित सिक्किमेहरू छन्, अब त्यो जग्गामा उहाँलाई नराख्नुहोस्, उहाँको डकुमेन्ट्स रहेन रहेछ भन्दा एकदम हामी खारेज गर्छौँ, उहाँलाई अब पाउँदैन नेक्स्ट इयरदेखि भन्यो। 24 बित्यो, हामीले लेखेको छौँ, हाम्रोमा उहाँहरूलाई दिएको कपी छ, आरटिआई गरेर हामीले हेऱ्यौँ, डकुमेन्ट्स उहाँको केही पनि छैन, त्यो आधारमा उहाँले टिचिङ पाउनु हुँदैन। जब पहिला याद छ होला तपाईँहरू सबैलाई, पाउँथ्यो पहिला पहिला, जबकि हाम्रो सिक्किममा म्याथ टिचर, साइन्स टिचर नहुँदा बाहिरको व्यक्तिहरू ल्याइन्थ्यो, पाउँथ्यो। तर त्यसमा पनि एउटा कानुन छ नि, यदि कोही मान्छे सक्षम भएर आयो, त्यो जग्गा ओगट्न सक्ने व्यक्ति आयो भने, उहाँ रिटायर हुनु भोलि नै छ भने आज पनि उहाँले छोड्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा उहाँलाई हटाइदिनुहोस् भनेको, उहाँ अहिले पनि प्रेजेन्ट म्याथ टिचर हुनुहुन्छ डेस स्कुलको, नाम लिँदिनँ, स्कुलको बदनाम गर्नु छैन, उहाँको पनि बदनाम गर्नु छैन। एजुकेसन डिपार्टमेन्ट, यो डेटसँग तपाईँहरूले हेर्नुहोस्, प्रुफ चाहिन्छ भने हामी भन्दैछौँ। अर्को हेर्नुहोस्, यो म अलगैबाट मात्रै देखाउँछु, एकजना नारीको छ यो, उहाँ म्यारिड भएको, 5 वर्ष भएको, नानी छ 4 वर्षको, अनम्यारिड सर्टिफिकेट दिँदैछ पञ्चायतहरूले। पहिला पनि एकपल्ट यो भस्मे पदम्चेको यो हामीले प्रेसद्वारा नै खुलासा गरेको छौँ। यो चाहिँ यता साङमार्तमपट्टिको हो, कुन पञ्चायतले गर्दैछ यस्तो काम? पञ्चायतको त त्यति पावर त छैन नि, बिहा गरेको लेडिजलाई चाहिँ बिहा गरेकै होइन भन्दैछ उसले। हामीले कुरा गर्दा गल्ती भएछ, माफ पाउँदैन, माफ पाउँछ नि, तर त्यो डकुमेन्ट्स खारिज गर्नु पऱ्यो नि त। यो पेपरमा त हेर्नुहोस् त, डिसी साहबको पो साइन छ त हौ, डिस्ट्रिक्ट कलेक्टर इस्ट भनेर, एउटा पञ्चायतको सिफारिसले गर्दा आज डिसी जस्तो व्यक्तिले यहाँ साइन गर्नु पर्दैछ। गल्ती कसको? पञ्चायतको, डिसीको गल्ती भन्दिनँ यसमा म। पञ्चायतहरू, तपाईँहरू महोदयहरूले राम्रो जाँच गरेर दिनुहोस् न, कति बेला दिनुहुन्छ हौ तपाईँहरू? राति 12 बजी मस्त निन्द्रामा त दिएको होइन होला त यो सिफारिस, सोचेर बुझेर दिनुहोस् सिफारिस भन्ने अनुरोध छ। यदि कारवाही गर्नु पऱ्यो भने तपाईँहरू पञ्चायत महोदयहरू, नाम लिएको छौँ न अहिले पनि, यो जग्गामा मात्रै होइन धेरै जग्गामा यस्तो भएको छ, तपाईँहरूले यस्तो काम नगर्नुहोस्, गरेको दिन, पक्रा परेको दिन तपाईँहरूलाई साह्रो पर्नेछ सा।